गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सानी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। कार्यक्रम हाम्रो सवाल फ्रिक्वेन्सी मोडुलेसनको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सानभी मार्फत सुनिरहनु भएको छ। आज हाम्रो सवाल कार्यक्रमको पहिलो श्रृंखला हो र आजदेखि तपाईँले शनिबार बाहेक अन्य साताका सबै दिन राति 9:15 बजेदेखि 10 बजेसम्म सुन्न सक्नुहुनेछ। र हामी हाम्रो सवाल कार्यक्रममा समसामयिक विषयवस्तुमा रहेर विभिन्न व्यक्तित्वहरूसँग विज्ञहरूसँग कुरा गर्नेछौँ, परामर्श गर्नेछौँ। र अहिले देश कोरोनाले आक्रान्त बनाइरहेको अवस्था छ। करिब करिब 2/3 सरकारले अथवा भनौँ बलियो सरकारले जनताले जति अपेक्षा गरिरहेका छन्, यो कोरोनासँगको लडाईँमा जति जनताहरूले फेस गरिरहेका छन्, त्यो अनुसारको सरकारले भने साथ दिएको देखिँदैन। सरकारले लामो समयको लकडाउन लगायो तर आजदेखि भने केही खुकुलो बनाउने निर्णय गरेको छ। र त्यसबाहेक एसईई परीक्षा पनि स्थगन गर्ने अथवा रद्द गर्ने निर्णय गरेको छ। र विभिन्न निजी पसलहरू त्यस्तै निजी सवारी साधनहरू पनि चल्न दिने निर्णय गरेको छ। यसले गर्दा लकडाउनमा लामो समयसम्म घरभित्रै थुनिएका आम नागरिकहरूले केही राहतको महसुस पक्कै पनि गरे होलान्। र यति भनिरहँदा यो कोरोनासँगको लडाईँमा सरकारले गरेका कामहरू कतिका पर्याप्त छन्, अहिले जति पनि सञ्चार माध्यमहरूमा आइरहेका छन्, समाचारहरूमा आइरहेका छन् क्वारेन्टिनको अवस्था, त्यस्तै गरेर परीक्षणको अत्यन्तै कम परीक्षणको दायरा सरकारले बढाउन नसक्नु, त्यसमाथि विभिन्न स्वास्थ्य सामग्रीहरू किन्दाखेरिका चलखेल लगायतका विषयहरूमा धेरै प्रश्नहरू अहिले उब्जिएका छन्। यसैसँग सम्बन्धित रहेर हामीले नेपाल सरकारका पूर्व गृह सचिव तथा ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष खेमराज रेग्मीसँग कुरा गर्ने कोसिस गरेका छौँ। र उहाँसँग हामीले अहिले यो सरकारले गरिरहेको काम कारबाही, त्यस्तै पछिल्लो समय अझै स्वास्थ्य सामग्री खरिदमा अथवा अन्य कामहरूमा पनि नेपाली सेनालाई प्रयोग गर्ने गरिएको छ, यसले गर्दाखेरि भ्रष्टाचार मौलाउने सम्भावना कत्तिको हुन्छ, अथवा अहिले सरकारले गरिरहेको काम कारबाहीले कोरोनासँगको लडाईँ जित्नको लागि हामीलाई पर्याप्त हुन्छ वा हुँदैन भन्ने विषयमा रहेर कुरा गर्नेछौँ। प्रस्तुत छ नेपाल सरकारका पूर्व गृह सचिव तथा ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष खेमराज रेग्मीसँगको यो कुराकानी। सर, अहिले जुन यो पछिल्लो समय जब लकडाउन भइसकेपछि पनि विभिन्न प्रशासनिक क्षेत्रका अनि यता प्रहरी अधिकारीहरू त्यस्तै गरेर स्वास्थ्य क्षेत्रका कर्मचारीहरू सरुवा गरियो, कसैको जिम्मेवारी हेरफेर गरियो, यसले गर्दाखेरि उनीहरूको मनोबलमा अथवा समग्रमा कस्तो असर गर्छ सर? सामान्य व्यक्ति हुन्छ भने यस्तो चाहिँ आपतको अवस्था हो, यो अहिले आपतकालीन अवस्था हो होइन। सरकारले आपतकाल घोषणा नगरे पनि अब यो महामारी भयो हुनाले यो चाहिँ विपदको व्यवस्था हो। यस्तो अवस्थामा चाहिँ सामान्यतया कर्मचारीहरू सरुवा गरिँदैनन् र त्यसमा पनि जिम्मेवार कर्मचारीहरू सरुवा गरिँदैनन्। किनभनेदेखिलाई चाहिँ उनीहरूले त्यहाँको वस्तुस्थिति बुझिसकेका हुन्छन् र त्यसलाई चाहिँ ह्यान्डल गर्नको लागि अनुभवी व्यक्तिहरूकै खाँचो पर्ने हुन्छ। त्यहाँको सामाजिक वस्तुस्थिति, त्यहाँको परिवेश, त्यहाँको आवश्यकता र चाहिँ त्यहाँको मान्छेको स्वभाव र उनीहरू कसरी डिल गर्ने भन्ने कुराहरू पुराना कर्मचारीहरूले चाहिँ बुझिसकेका हुन्छन्। त्यस हुनाले यस्तो असामान्य स्थितिमा कर्मचारीहरूको र त्यसमा पनि जिम्मेवार कर्मचारीहरूको सरुवा गरिँदैन। जस्तो प्रमुख जिल्ला अधिकारीहरू सरुवा गरिएका छ धेरै नै, त्यस्तै किसिमले चाहिँ स्वास्थ्य सेवा विभागका चाहिँ वरिष्ठ कर्मचारीहरू सरुवा गरिएका छ, जुन चाहिँ अहिलेको चाहिँ जुन यो महामारीबाट चाहिँ आक्रान्त भएको अवस्था हो, यस्तो अवस्थामा गरिँदैन। त्यो पनि गरिन्छ, कुन अवस्थामा गरिन्छ भनेर भन्नु होला भने उसले त्यो चाहिँ काम जिम्मेवारपूर्ण तरिकाले गर्न सकेन, उसको बुद्धि पुगेन, अथवा ऊ चाहिँ त्यो पदको लागि यो अवस्थामा चाहिँ नालायक भयो भने त्यस्तो खास व्यक्तिहरू मात्रै चाहिँ सरुवा हुने हो। तर यहाँ चाहिँ त लटका लट सरुवा भयो, यो चाहिँ सबै मान्छेहरू नालायक छन्, सबै मान्छेहरू अयोग्य हुन् भन्ने कुराहरूको चाहिँ पुष्टि हुँदैन। त्यसो हुँदाखेरि यसो पनि के देखियो भनेदेखिलाई
अब कुनै चाहिँ अब चाहिँ भनौँ न राजनीतिक नेतृत्व तहको अहम तुष्टिको लागि अथवा कुनै चाहिँ आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि आवश्यक मान्छेहरू ठाउँमा ल्याउने र त्यहाँ भएका व्यक्तिहरूलाई चाहिँ डरुवा गरेर अन्त लैजाने यस्तो चाहिँ हो कि भन्ने जस्तो देखियो। किनभने एउटा खराब हुनसक्छ, दुईटा खराब हुनसक्छ, तर चाहिँ दर्जनौ आधा दर्जन भन्दा बढी चाहिँ त्यो स्वास्थ्य सेवा विभागका मान्छेहरूको चाहिँ अहिले सरुवा भएको छ। यो सरुवा गर्ने बेला होइन। एक त हाम्रो चाहिँ निजामती सेवा ऐन अनुसार पनि चाहिँ आर्थिक मशान्त छ, त्यो त्यो सकिएपछि बल्ल चाहिँ साउन भदौमा चाहिँ सरुवा गर्ने प्रचलन हो, नियमावलीले पनि त्यही भन्छ। त्यसो हुँदाखेरि यो चाहिँ असल नियतले गरिएको हो भन्ने जस्तो चाहिँ देखिँदैन। जस्तै सर, यसले गर्दाखेरि उनीहरूमा जो सरुवा भएको छ, जिम्मेवारी हेरफेर भएको छ, उनीहरूमा पर्ने प्रभाव कस्तो होला, र यो कोरोना विरुद्धको यो अहिले लडाईँ भइरहेको बेला जो अग्रपन्थीमा खटिरहनु भएको छ, उहाँहरूको कस्तो असर गर्ला, यो कोरोनाको लडाईँ जित्न यसरी सम्भव होला त सर? अनि बिल्कुलै हुँदैन। वास्तवमा चाहिँ सरकारको काम के हो भनेदेखिलाई चाहिँ कर्मचारीहरूमा जुन क्षमता छ, दक्षता छ, योग्यता छ, त्यसको चाहिँ म्याक्सिमम चाहिँ सदुपयोग गरेर देश र चाहिँ देशवासीहरूको चाहिँ हितमा लगाउनु पर्छ। त्यो चाहिँ नै वास्तवमा नेतृत्वको एउटा चाहिँ कला हो। तर यहाँ अहिले के गरियो भने चाहिँ काम गरिराखेका मान्छेहरूलाई विभागमा अथवा चाहिँ जिम्मेवार पदमा काम गरिराखेका व्यक्तिहरूलाई चाहिँ एकाएक सरुवा गरेर त्यो पनि लडका लड चाहिँ एक आठजना मान्छे होइन, हो जस्तो एक दुईजना सिडिओहरू चाहिँ सरुवा गर्नै पर्ने जस्तो लागेको थियो मलाई चाहिँ, त्यो चाहिँ गरिरहेको छ। तर त्यो मात्रै नभइकन अरू सिडिओहरू पनि सरुवा गरियो, जसले गर्दा के हुन्छ भने काम गर्ने मान्छेहरूमा एउटा चाहिँ त अस्थिरता हुन्छ, र सरुवा भएर आउने मान्छेहरूमा पनि मलाई पनि भोलि त्यस्तै गर्ने हुन्थ्यो भन्ने खालको कुरो हुन्छ। नम्बर दुई के हुन्छ भनेदेखिलाई उनीहरूमा एउटा चाहिँ जुन उत्साह उमङ्ग हुने हो त्यो कुराहरू चाहिँ हुँदैन। त्यसो नै यो गलत परिपाटी छ, यो बेला पनि भएन, र त्यसमा पनि यो चाहिँ असामान्य अवस्था भएको हुनाले असामान्य अवस्थामा अघि नै मैले भने यदि कुनै व्यक्तिले नालागी काम गर्यो, त्यहाँको परिस्थिति सम्हाल्न सकेन, त्यसको लागि अयोग्य भयो भने त्यस्तो मान्छे मात्रै सरुवा गर्ने हो, तर त्यहाँ चाहिँ अर्को मान्छे चाहिँ रिप्लेस गर्यो। तर धेरै मान्छेहरूलाई सरुवा गरेर होइन केही मात्र होइन अरूलाई पनि गरेका छु भनेर सस्तो चाहिँ एउटा चाहिँ के भनौँ लोकप्रियता कमाउने अथवा चाहिँ सत्य कुरालाई चाहिँ ढाकथोप गर्ने उद्देश्यले अरू मान्छेहरूको सरुवा गर्ने भन्ने कुराहरू गर्दा के हुन्छ भने ती काम गर्ने राम्रो योग्यता क्षमता भएका र चाहिँ परिस्थितिलाई चाहिँ राम्रोसँग ह्यान्डल गरिराखेका चाहिँ प्रशासकहरूलाई सरुवा गर्दाखेरि उनीहरूको मनोबल चाहिँ गिर्न जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले जुन एउटा चाहिँ अपेक्षा गरेका उपलब्धिहरू हो, परिणाम हो, त्यो चाहिँ प्राप्त हुन सक्दैन। यो चाहिँ गलत छ, यो कसले सल्लाह दिन्छ यस्तो, अथवा आफ्नो बुद्धि ओरेन्ट कस्तो, यो चाहिँ गलत ढङ्गको चाहिँ यो चाहिँ प्रक्रिया हो, वास्तवमा यो चाहिँ ठिक लागेको छैन, यो गर्नु पनि हुँदैन थियो, गलत भइराखेको छ। सर मैले प्रसङ्ग अब मोडे सर, यो सेनातिर जाउँ सर, होइन हजुर त अब भ्रष्टाचारसँग अत्यन्तै नजिक हुनुहुन्छ, कसरी हुन्छ, के प्रकारले हुन्छ भन्ने कुरा राम्रोसँग निहाल्नु भएको छ। जस्तै अहिले सेना पछिल्लो समय अरू कामहरूमा अथवा जे नियमले भन्छ अथवा जे सेनाको कार्य हो त्यो भन्दा पनि बढी अहिले ठेक्कापट्टा व्यापारमा यसमा बढी केन्द्रित भएको देखिन्छ। यसले गर्दाखेरि अब जस्तै अहिलेकै कुराहरू गर्ने भने स्वास्थ्य सामग्री खरिद गर्दाखेरि स्वास्थ्य मन्त्रालयले लिएर आएको सामानहरू भन्दा धेरै जसो सेनाले लिएर आएको सामानहरूमा महँगो मूल्य छ। कतिपय सेनाले भ्रष्टाचार गर्न पनि केन्द्रित भयो, यो व्यापार रोजेर ठेक्का रोजेर भन्ने जस्तो कुरा पनि आइरहेको छ। हजुरको धारणा के छ सर यसमा? सबभन्दा पहिला कुरो के भने सरकारले सुरुमै गल्ती गरे हेर्नुहोस् है, पर्याप्त समय पाउँदाखेरि र स्वास्थ्य प्रतिस्पर्धाको यो चाहिँ औषधि र चाहिँ अन्य स्वास्थ्य सेवासँग सम्बन्धित सामग्रीहरू किन्न पाउने अथवा चाहिँ एउटा चाहिँ टेन्डर गरेर निष्पक्ष रूपमा चाहिँ जो योग्य छ त्यसलाई दिन पाउने अवसर हुँदाहुँदै राज्यले के गर्यो, सरकारले के गर्यो, राज्य पनि नभन्यो सरकारले के गर्यो त भनेर भन्दाखेरि चाहिँ अन्तिम समय भिकाएर त्यो चाहिँ महामारीको अवस्था आइसकेपछि इमर्जेन्सी आइसकेपछि ल अब भएन तुरुन्तै दिन पर्यो भनेर आफ्नो स्वार्थ समूहलाई चाहिँ फाइदा पुर्याउने हिसाब किताबले सरकारले चाहिँ त्यो चाहिँ ठेक्कापट्टा दियो। यतिसम्म कि चाहिँ 24 घन्टाभित्रै चाहिँ अब अरबौँ रुपियाँको चाहिँ ठेक्का पठाइदिएको कुरो छ है कि, त्यसमा कसैले पनि एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्न चाहिँ पाएनन्। हिजो जस जसले त्यस
ती चाहिँ सामग्रीहरू आपूर्ति गर्नको लागि चाहिँ प्रतिस्पर्धा गर्थे, तिनीहरू बाहिरै बस्नु पर्ने अवस्था आयो। त्यसो हुनाले त्यो दियो र त्यो दिँदाखेरि त्यसले पनि चाहिँ एक त चाहिँ नक्कली सामग्रीहरू, अर्को चाहिँ आपूर्ति नै गर्न सकेन। त्यसमा पनि चाहिँ अब अघि पछि भन्दा चाहिँ दसौँ गुणा चाहिँ महँगो गरी चाहिँ सामानहरू चाहिँ आपूर्ति गरे हुनाले र सबैतिरबाट चाहिँ विरोध भएको हुनाले सरकारले त्यो चाहिँ ओमी ग्रुपको ठेक्का चाहिँ रद्द गरेर कारवाही गर्नुपर्ने अवस्थामा चाहिँ पुग्यो। नियत त्यहीबाट सुरु भयो। त्यसो भए त्यो गल्ती कदम गलत कदम थियो, गलत मनसायले गरिएको चाहिँ थियो। अब त्यो गलत मनसायलाई ढाकछोप गर्नको लागि सरकारले अर्को गलत के काम गर्यो भने अब यो स्वास्थ्य सेवासँग सम्बन्धित सामग्रीहरू किन्नको लागि जसको त्यो सम्बन्धमा कुनै अनुभवै हुँदैन, उसको सरकारकै विषय होइन, उसको विभागीय चाहिँ सरकार हुन्छ नि त्यो सरकारकै कुरो होइन, त्यस्तो संस्थालाई ल्याएर स्वास्थ्य सेवासँग सम्बन्धित सामग्रीहरू औषधिहरू किन्नको लागि चाहिँ बन्दोबस्त चाहिँ गरियो। अब यो किन गरियो त भन भन्दाखेरि त्यतिखेर नै धेरै मानिसहरूले बुद्धिजीवीहरूले स्वतन्त्र चाहिँ नागरिकहरूले यसमा चाहिँ दालमे कुच काला है भन्ने हिसाबले शङ्काको दृष्टिकोणले हेरेका थिए र उनीहरूको भनाइ चाहिँ के थियो भनेर भनेदेखिलाई चाहिँ यहाँ चाहिँ अब यो महामारीको बेलामा चाहिँ अरबौँ अरबौँ रुपियाँहरूको चाहिँ यो किन्ने आपूर्ति गर्ने व्यवस्था हुन्छ, यसमा चाहिँ अब गलत मनसायबाट चाहिँ अनियमित ढङ्गले चाहिँ किन्ने किन्न लगाउने र त्यसबाट चाहिँ राज्य कोषको दुरुपयोग गरेर कमिसन खाने लिने यस्तो किसिमको चाहिँ व्यवस्थाको लागि यो चाहिँ सेनालाई दियो, किनभने सेनाले गरेको भ्रष्टाचारको सन्दर्भमा अख्तियार लगायतका संवैधानिक निकायहरूले चाहिँ हेर्ने, जाँच गर्ने, अनुसन्धान गर्ने र कारवाही गर्ने चाहिँ हैसियत राख्दैनन्। त्यो चाहिँ संवैधानिक व्यवस्था छैन, त्यहाँ पुग्न सक्दैन। त्यसो हुनाले त्यसलाई दियो भनेर जुन चाहिँ एउटा आशंका गरिएको थियो, वास्तवमा अहिले सेनाले किनेका सामग्रीहरू जुन चाहिँ स्वास्थ्य मन्त्रालयले किनेका सामग्रीहरू भन्दा कयौँ गुणा बढी, जस्तो भनौँ न अब चाहिँ सामान्य अवस्थामा चाहिँ 5-10 रुपियाँमा पाइने मास्क अब स्वास्थ्य सेवा विभागले 15 रुपियाँमा किनेको छ भने सेनाले त्यसलाई चाहिँ 50-52 रुपियाँसम्म चाहिँ हालेर किनेको चाहिँ देखिएछ। भनेपछि कति भयो, 15-45 भनेपछि त त्यो त 300% भन्दा पनि बढी भयो। त्यो चाहिँ करिब करिब 350% बढी चाहिँ महँगो पर्यो भनेपछि अब यसको चाहिँ कसले लेखाजोखा गर्यो, कसले अनुसन्धान गरे, यो गर्नुपर्ने सरकार स्वयंले हो। अब तर चाहिँ सरकार नै गलत नियतबाट प्रेरित भएर यो कामहरू गरेको हुनाले अब यो चाहिँ कसैले पनि हेर्न नपाउने, कुनै संवैधानिक निकायले पनि हेर्न नपाउने गरेर यस्तो प्रबन्ध गरियो जस्तो चाहिँ देखिन्छ है कि। त्यसो हुँदाखेरि हामी त के भन्न सक्छौँ भने सरकारले, रक्षा मन्त्रालयले यस सम्बन्धमा चाहिँ जाँचबुझ गरोस् र आवश्यक पर्यो भने यसलाई कोर्ट अफ मार्सल चाहिँ त्यसको चाहिँ जसले बदमासी गरेका छन् त्यसले चाहिँ छानबिन गरोस् र चाहिँ जो दोषी छन् तिनीहरूमाथि चाहिँ कारवाही होस्। होइन भनेर भनेदेखिलाई चाहिँ राज्यको ढुकुटी अथवा राजस्व यस्तो किसिमको अपारदर्शी ढङ्गले प्रक्रियाहरू चाहिँ खालि एउटा चाहिँ कानुनी प्रक्रिया चाहिँ पुर्याउने तर चाहिँ गलत नियत र गलत मनसायले ती प्रक्रियाहरूको चाहिँ सामान्य चाहिँ प्रक्रिया मात्र चाहिँ पुर्याएर गर्ने यस्तो किसिमको चाहिँ प्रवृत्ति देखिया छ। यो गलत हो, यसले चाहिँ वास्तवमा चाहिँ सुशासनको प्रत्याभूति दिँदैन, मुलुकमा चाहिँ भ्रष्टाचार नियन्त्रण पनि हुन सक्दैन। प्रधानमन्त्रीले जुन चाहिँ भन्नुभएको छ भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार सहन्न भनेर, तर यो के भन्नेखेरिलाई चाहिँ यो चाहिँ बोल्ने एउटा कुरा गर्ने अर्को कुरा भन्ने भयो। होइन, यो कुरो चाहिँ त्यो रक्षा मन्त्रालय अथवा स्वास्थ्य मन्त्रालय आफैले गरे हो यी सबै कुरा भने प्रधानमन्त्रीले चाहिँ उनीहरूमाथि चाहिँ कारवाही गर्नु पर्यो, त्यसको नेतृत्व लिने नेतृत्वदायी व्यक्तिहरूमाथि चाहिँ कारवाही गर्नु पर्यो। होइन भन भन्नेखेरिलाई चाहिँ 15 रुपियाँ पनि नपर्ने 10 रुपियाँ पर्ने सामान 50-52 रुपियाँमा चाहिँ किन्ने र सरकार टुलु टुलु हेरेर बस्ने, अब यो चाहिँ आपतकाल हो, यस्तो चाहिँ सङ्कटकाल जस्तो अवस्थामा कसरी विरोध गरेर गर्नुहुन्न, चुप लाग्नुपर्छ भनेर चाहिँ त्यसरी जनताको मुख थुन्न चाहिँ पाइँदैन। प्रधानमन्त्रीले यसमा चाहिँ भनेपछि सरकारले आफूलाई नै अथवा त्यहाँका पदाधिकारीहरूले केही मेसो पाउनको लागि अथवा केही चलखेल गर्नको लागि सबैभन्दा सजिलो माध्यम सेना माने र त्यही अनुसार चाहिँ त्यसरी नै सेनालाई प्रयोग गर्दै आइएको छ सर। यो चाहिँ त्यस्तो देखियो हेर्नुहोस्,
होइन सामान्यतया चाहिँ यस्तो आपद विपदको अवस्थामा सेनाको सहयोग लिने विश्वव्यापी प्रचलन हो। तर त्यो के हो भन्नेखेरि जस्तो भनौँ न क्वारेन्टाइन निर्माण गर्न पर्यो, आइसोलेसन निर्माण गर्न पर्यो, अब शान्ति सुरक्षाको व्यवस्था प्रहरीले मात्रै सकेन भने त्यो चाहिँ ब्याकग्राउन्डमा बसेर चाहिँ सहयोग गर्न पर्यो, सामग्रीहरू ढुवानी गरिदिनु पर्यो, अनि आपदमा परेका छन् भने तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ सहयोग गर्न पर्यो। त्यो कुरो सेनाले गर्छ यस्तो अवस्थामा। तर यो चाहिँ प्रोक्रुटमेन्ट भन्छ नि, सामग्रीहरू खरिद गर्ने र अनि त्यहाँबाट उसले लगेर स्वास्थ्य मन्त्रालयलाई बुझाउने, यस्तो काम चाहिँ यो चाहिँ गलत हो। संसारमा यस्तो चाहिँ अभ्यास हुँदैन, यो हाम्रो नेपालमा मात्रै भएको छ। त्यसो हुनाले यो चाहिँ गलत नियतबाटै गरिएको हो कि भनेर जुन हिजो शङ्का गरिएको थियो त्यो कुरा, त्यो शङ्कालाई अहिलेको सेनाको जुन यो चाहिँ चक्का पट्टामा चाहिँ जुन औषधिहरू किनेको अथवा चाहिँ सामग्रीहरू किनेको चाहिँ जुन दर रेट छ त्यसको अत्यधिक त्यो चाहिँ मूल्यको कारणले त्यो शङ्कालाई चाहिँ जस्टिफाई गरेको देखिन्छ। भनेपछि अबको अबको प्रक्रिया के हुन्छ? सेनाले यदि त्यस्तो चलखेलै गरे हो अथवा सेनासँग अरू कोही सरकारका केही पदाधिकारी जो मिलेका छन् अथवा के गरे के गरिरहेका छन् भन्ने विषयमा अब छानबिन अख्तियारले पनि गर्न नपाउने भयो, अबको प्रक्रिया के हुन्छ सर? अब यो चाहिँ सरकारले गर्नुपर्छ, सरकारले चाहिँ गर्न सक्छ उसले, सेनाभित्रै कुनै एउटा चाहिँ समिति गठन गरेर अथवा जस्तो भन न मार्सल कोर्ट मार्सल जस्तो चाहिँ गरेर त्यहाँ चाहिँ कुनै भ्रष्टाचार भएको छ भने जसले यो चाहिँ खरिद सम्बन्धमा चाहिँ काम गरेका छ उसले किन गर्यो कसरी गर्यो, यदि कुनै व्यक्ति जिम्मेवार छ भनेदेखिलाई चाहिँ व्यक्तिमाथि कारवाही गर्न सक्ने कुरो भयो, होइन स्वयं चाहिँ नेपाली सेना नै भनौँ न एउटा चाहिँ संस्था नै यसमा इन्भल्भ भएको हो स्वास्थ्य अब भनेर भने अब यसलाई चाहिँ त कसले गर्ने? अब यो अब लेखा समितिले चाहिँ अब भनौँ न उसले चाहिँ त के भने त्यो अब सोधपुछ मात्र गर्न सक्ने कुरो हुन्छ, तर उसले चाहिँ त्यसमा चाहिँ भित्र पसेर अनुसन्धान गरेर कारवाही गर्न सक्ने अवस्था हुँदैन। महालेखा परीक्षकको कार्यालय छ, त्यसले चाहिँ पनि अब चाहिँ रुजु बेरुजु छुट्याउने कुरा मात्रै हो, त्यसले आफैले कारवाही गर्दैन, यहाँ बेरुजु भयो यो महँगो भयो भनेर भन्ने हुन्छ, भोलि गएर त्यो चाहिँ त्यही लेखा समितिमा गएर ठोकिने हो अनि उसले सोधेर ओरेर चाहिँ खालि अब के भएको भनेर चाहिँ स्पष्टीकरण लिने हो, आखिर चाहिँ उसले पनि कारवाही गर्न सक्ने स्थिति चाहिँ हुँदैन। भनेपछि यसमा यदि गलत भएको छ भनौँ भने सरकार स्वयंले नै स्पष्टीकरण लिएर यसमा यो चाहिँ प्रशासनिक कारवाही चाहिँ गर्नुपर्ने हुन्छ, जसले यो चाहिँ खरिद उसमा चाहिँ नेतृत्व लिएको छ उसैसँग चाहिँ स्पष्टीकरण लिएर कारवाही गर्ने, र यदि उसले चाहिँ बदमासी गरेको चाहिँ देखियो भनेर भनेदेखिलाई अनि त्यो चाहिँ कोर्ट मार्सल जस्तै सर अहिले यो कोरोना विरुद्धको लडाइँमा अथवा लकडाउन गरिसकेपछि करिब करिब 80 दिनको सेरोफेरोमा सरकारले 10 अर्ब खर्च भयो भनेर केही दिन अगाडि तथ्याङ्क सार्वजनिक गर्यो, जसमध्ये औषधिहरू खरिदको लागि किटहरू खरिदको लागि भनेर करिब करिब 6,000 त्यसबाहेक 3,000 जति चाहिँ 3 अर्ब जति चाहिँ यो क्वारेन्टाइन बनाउनुको लागि र राहत वितरणको लागि भनेर छुट्यायो। तर जसरी खर्च भइरहेको छ, जसरी पैसाको खोलो बगाइरहेको छ सरकारले, त्यो अनुसार यहाँ काम भएको देखिँदैन नि, जनताहरू जताततै आक्रान्त भएका छन्। त्यही त, अब सरकारको काम गराइ पारदर्शी हुनुपर्छ कि, यो चाहिँ के हुन्छ भन्नु होला भने जम्मै यो चाहिँ अब वेबसाइटहरू चाहिँ छन् त्यसमा यसमा यति खर्च भयो यसमा यति खर्च भयो भनेर चाहिँ स्पष्टसँग चाहिँ सरकारले त्यो हिसाब किताबहरू चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यसपछि जनताहरूमा के हुन्छ भने कहिलेकाहीँ होला 10 अर्ब पनि खर्च भएको होला अरे, तर त्यो कुरा चाहिँ विश्वास गर्ने आधार सरकारले दिनुपर्छ। हामीले चाहिँ स्थानीय सरकारहरूलाई स्थानीय निकायलाई यति यति हजार स्थानीय तहलाई चाहिँ यति यति चाहिँ करोडका दरले दियौँ, प्रान्तीय सरकारहरूलाई यति यति दिएका छौँ, हाम्रो त्यो त्यसमध्ये चाहिँ यो क्वारेन्टाइन बनाउन यति खर्च गर्नु, यो चाहिँ आइसोलेसन वार्ड बनाउन यति, खाना खर्च यति, स्वयंसेवकहरू परिचालन गर्न यति गर्नु भनेर हामीले चाहिँ यसरी खर्च दिएको छ भनेर मोटामोटी खर्चको चाहिँ व्यवस्था विवरण चाहिँ सरकारले दिन सक्दैन। यो नदिनु र चाहिँ पहिला दिएको चाहिँ त्यो विवरण पनि चाहिँ वेबसाइटबाट चाहिँ हटाइनुको पछाडि के हुन्छ भने सरकार पारदर्शी ढङ्गले काम गर्न खोजिराखेको छैन। यसमा चाहिँ
गलत मनसायबाट चाहिँ काम गरिराखिएको छ भन्ने छ। अब यो चाहिँ अहिले आपतकाल जस्तो चाहिँ अवस्था छ, महामारीको चाहिँ अवस्था छ, यस्तो विपदको अवस्थामा कसैले पनि कुरा उठाउँदैनन् र चाहिँ भित्रभित्र गुपचुप गरेर चाहिँ खर्च जति गरे पनि हुन्छ जति खाए पनि हुन्छ भन्ने खालको मनसायबाट अभिप्रेरित भएर गरिएको हो कि खर्च नदेखाइएको हो कि भन्ने खालको चाहिँ आशंका गर्नेलाई सरकारको काम कारवाहीको तौर तरिकाले चाहिँ जस्तै सर, अहिले यो सरकारले कोरोना विरुद्धको लडाइँमा पर्याप्त तयारी गर्न सकेन, समय हुँदाहुँदै पनि तयारी गर्न सकेन भन्ने जस्तो कुराहरू आइरहेको छ, त्यस्तै अवस्था पनि देखिएको छ, जुन परीक्षणको दायरा नबढाउने होइन लगायतका विभिन्न क्वारेन्टाइनहरूको उचित व्यवस्थापन गर्न नसक्ने, क्वारेन्टाइन भनेर त्यही सरकारी विद्यालयलाई जति जे छ त्यस्तै अवस्थामा राख्ने, तातो पानी अथवा पिउने पानी शुद्ध पिउने पानीको पनि व्यवस्था नहुने जस्ताहरू कुराहरू आइरहेको छ होइन। सरकार कहाँ कहाँ चुक्यो जस्तो लाग्छ नि सर, तपाईँ पूर्व प्रशासकको नाताल पनि राम्रोसँग नजिकबाट नियालिरहनु भएको छ। मूल कुरो त के हो भनेदेखिलाई चाहिँ सरकार चाहिँ सबै जिम्मा आफूले लिने तर चाहिँ जिम्मेवारी चाहिँ वहन नगर्ने सम्बन्ध चाहिँ मूल कुरो यहाँ छ। सरकारले के गर्नु पर्थ्यो भने केही नीतिगत कुराहरूमा मात्रै आफूले निर्णय गर्ने र चाहिँ खर्च पर्चको व्यवस्था प्रान्तीय सरकार अथवा स्थानीय सरकारलाई उसले चाहिँ दिनु पर्थ्यो र यो यो अनुसार खर्च गर्नु, त्यसको रेकर्ड चाहिँ विवरण यसरी राख्नु, यो यो गर्नु भनेर चाहिँ जिम्मेवार बनाइनु पर्ने थियो। सबभन्दा पहिला त मलाई के भने आज पनि प्रधानमन्त्रीले जवाफ दिँदै हुनुहुन्थ्यो त्यो कुरासँग, हामी जो चाहिँ स्वतन्त्र रूपले चाहिँ काम गर्ने नागरिक संस्थाहरूलाई पनि चित्त नबुझ्ने कुराहरू छ। कानुनले के भनेको छ भने यस्ता दैवी प्रकोप विपत्तिहरूको चाहिँ आवश्यक व्यवस्था गर्नको लागि यो चाहिँ विपद व्यवस्थापन प्राधिकरण भन्ने चाहिँ छ, त्यो गृहमन्त्रीको अध्यक्षतामा छ, अनि प्रान्तीय मुख्यमन्त्रीको अध्यक्षतामा प्रान्तमा छ, अनि स्थानीय सरकारको प्रमुखको चाहिँ अध्यक्षतामा चाहिँ स्थानीय सरकारमा छ, यो विपद व्यवस्थापन गर्नु गर्नको लागि चाहिँ त्यो कानुनले दिएको अधिकार चाहिँ उनीहरूलाई प्रयोग गर्न नदिने, उनीहरूलाई जिम्मेवार नबनाइने, अनि बिचमा चाहिँ आफ्नो चाहिँ मनपर्ने एउटा चाहिँ मन्त्रीलाई ल्याएर उसको नेतृत्वमा चाहिँ अनि भरभरका मन्त्री र सचिवहरू चाहिँ थोपरेर जहाँ विज्ञहरू नै छैनन्, विशेषज्ञहरू नै छैनन्, खालि तिनीहरूले चाहिँ अर्काले भनेको भरमा सुनेको भरमा अनि त्यहाँबाट चाहिँ रक्षा मन्त्रीलाई भनौँ न अहिलेको सन्दर्भमा दिएका चाहिँ सल्लाह सुझाव कति यथार्थपरक हुन्छ। त्यसो हुनाले यो चाहिँ जुन चाहिँ कानुनी व्यवस्था हो त्यो व्यवस्थाभन्दा बाहिर गएर गर्न खोजिनु नै गलत थियो। सुरुवात त्यहाँबाट भयो भनेपछि हो त्यहाँबाट नै गलत भयो। त्यसो हुँदाखेरि के भयो भन्दाखेरि उनीहरू खास रूपले जवाफ दिए को हो त भन्दाखेरि यो सन्दर्भमा चाहिँ शान्ति सुरक्षा व्यवस्थापन इत्यादिको दृष्टिकोणले गृह मन्त्रालय नै यस्तो चाहिँ आपतकाल यस्तो चाहिँ यो विपद व्यवस्थापनमा जिम्मेवार हो। यो चाहिँ पहिल्यैदेखि नै हाम्रो पालादेखि पनि त्यही हो, सबभन्दा प्रमुख जिम्मेवार उही हो। उसले अरू सम्बन्धित मन्त्रीहरू सम्बन्धित सचिवहरू विज्ञहरूलाई बोलाएर त्यसको व्यवस्थापन गर्ने हो। त्यसमा सेनाको सहयोग पनि गृह मन्त्रालयले लिन्छ किनभने केन्द्रीय सुरक्षा समिति भन्ने हुन्छ, त्यसमा चाहिँ सेना समेतको सहभागिता हुन्छ। यसरी यो समन्वय गर्ने काम चाहिँ गृह मन्त्रालयको, तर अहिले त्यसलाई पनि चाहिँ सुपरसिड गरेर अनि त्यहाँबाट चाहिँ अब एउटा बेसरोकारवाला चाहिँ मन्त्रीको नेतृत्वमा चाहिँ यो कमिटी बनेर जब काम सुरु भयो अनि त्यसपछि अब यस्तो भयो कि यो चाहिँ कुनै सिस्टम पद्धतिले नै काम गरेन, कसले कसलाई निर्देशन दिने अनि त्यो कार्यान्वयन गर्ने मान्छेले कसको निर्देशन पालना गर्ने अनि त्यो पालना गरेन भने उसलाई कारवाही कसले गर्ने हो भन्ने कुरा केही ठेगान भएन। अहिले साँच्चै भने स्वास्थ्य मन्त्रालय चाहिँ कुन गुलामा लुकेछ भन्ने जस्तो भयो, उसको चाहिँ खासै निर्णय चाहिँ कुनै पनि कुरामा चाहिँ भएको जस्तो देखिँदैन, उसको चाहिँ भनाइ प्रिभेल गरेको चाहिँ देखिँदैन। गृह मन्त्रालय पनि अहिले चाहिँ सुसुप्त अवस्थामा बसे जस्तो विचारा सिडीहरूसम्म यसो चाहिँ जिल्लाहरूमा अलिकति उनीहरूले चाहिँ देखाइराखेका छन् त्यो आफ्नो एउटा पदीय जिम्मेवारीको कारणले होइन भनेदेखिलाई चाहिँ यो चाहिँ पद्धति नै बसाल्न खोजिएन के, सबै कामहरू भइपरि आउने हिसाब किताबले गर्ने तदर्थ बाहकको रूपमा चाहिँ गरिने गर्दाखेरि कुनै पनि कामले त्यसको परिणामले चाहिँ मूर्त रूप लिन चाहिँ सक्दैन। अहिले भएको त्यही हो, पनि कोही प्रति जवाफदेही छैन। हजुर, अब अन्तिममा सर, सरकार अब यो कोरोना विरुद्धको लडाइँ जित्नको लागि अब कसरी अगाडि बढ्दा ठिक हुन्छ सर? मूल कुरो के हो भनेर भन्नु होला भनेदेखिलाई चाहिँ यसमा चाहिँ अब त्यो
जुन विपद व्यवस्थापन प्राधिकरण छ नि त्यो महासाथमा बनेका चाहिँ जुन समितिहरू छन् त्यहाँ चाहिँ के छ भने विपक्षी दलका नेताहरू पनि छन् त्यहाँ चाहिँ अनि जस्तो प्रान्तीय तहमा स्थानीय तहमा पनि चाहिँ अरू राजनैतिक चाहिँ सर्वदलीय चाहिँ समिति हुन्छ त्यहाँ चाहिँ विभिन्न सेक्टरका विज्ञहरू हुन्छ उनीहरू समेत बसेर गरेका निर्णयहरू व्यवस्थाहरू चाहिँ बढी प्रभावकारी हुन्छन् उनीहरू जिम्मेवार पनि हुन्छन् चाहिँ त्यसो हुँदाखेरि सबै के गरियो भनेदेखिलाई कानुनले संविधानले चाहिँ अधिकार दिएका स्वायत्त चाहिँ संस्थाहरू हुन् वास्तवमा स्थानीय सरकार प्रान्तीय सरकारहरू तर यहाँ के भयो भने उनीहरू चाहिँ त एउटा चाहिँ लाएर आएको चाहिँ काम गर्ने संस्थाको रूपमा मात्रै संघीय सरकारले व्यवहार गर्यो त्यसो हुनाले यो मूल कुरो के हो भन्नु होला भने खास खास नीतिगत कुराहरूमा मात्र चाहिँ केन्द्रले चासो राखेर अनि यहाँ चाहिँ म्यान पावरहरू अनि त्यसपछि स्रोतहरू साधनहरू जुटाइदिने काम चाहिँ केन्द्रले गर्नुपर्ने हुन्छ अरू व्यवस्थापन पक्ष चाहिँ सबै प्रान्तीय सरकार र स्थानीय सरकारले गर्नुपर्छ त्यो चाहिँ अधिकार पनि दिनुपर्छ र जिम्मेवारी पनि दिनुपर्छ र जिम्मेवार बनाउनु पनि पर्ने हुन्छ त्यसो भए हामीले चाहिँ स्थानीय सरकारलाई भनिदिएका छौँ भने भरा काम हुँदैन हेर्नु चाहिँ त्यो जिम्मा मेरो हो भन्ने कुराको चाहिँ कानुनी रूपले होइन व्यवहारिक रूपले चाहिँ उसले त्यो चाहिँ स्थानीय तहका मान्छेहरूले चाहिँ त्यो चाहिँ महसुस गर्नुपर्ने हुन्छ त्यो खालको काम भएन सरकारले सबै अधिकारहरू चाहिँ आफूले चाहिँ ओगटेर राखेको छ अनि त्यहाँलाई तल चाहिँ अब त्यो चाहिँ लगाउने पढाउने गरे भरमा चाहिँ यो चाहिँ प्रभावकारी काम चाहिँ हुन सक्दैन कमसेकम चाहिँ कैयौँ स्थानीय सरकारहरूले राम्रो काम पनि गरेका छन् हामी खालि आलोचना मात्रै होइन तर कुरो के हो भनेदेखिलाई चाहिँ सयमा चाहिँ दसवटा चाहिँ स्थानीय तहले चाहिँ नराम्रो काम गर्दाखेरि पनि त्यहाँ त हजारौँ मान्छेहरूले दुःख पाएको नेपालीहरूले चाहिँ होइन आफ्नो चाहिँ ज्यान गुमाउनु परे अवस्था चाहिँ त्यो त छ नि त्यसो हुँदाखेरि चाहिँ दुई चारवटा चाहिँ संस्थाले के अरे स्थानीय तहले राम्रो गरेनन् भन्नेमा सबैलाई भन्न पाइन्छ भन्ने कुराहरू होइन त्यो किन राम्रो हुन सकेन भन्ने कुरा जहाँ राम्रो हुन सक्दैन त्यहाँ केन्द्रीय सरकारले प्रान्तीय सरकारले थप सहयोग मद्दत दिनुपर्ने हो जुन चाहिँ स्थानीय तह आफै चाहिँ समर्थ छ उसले चाहिँ जिम्मेवारीपूर्वक गरेका छन् गर्छन् पनि चाहिँ नसक्ने ठाउँमा सरकार पुग्नु पर्यो केन्द्र पुग्नु पर्यो उसको मुख्य काम सुपरभिजन मोनिटरिङ पनि हो त्यो चाहिँ त्यो चाहिँ भएको बिल्कुलै देखिया छैन मन्त्रीहरू बस्ने निर्णय गर्ने अब त्यही पनि एउटा सामान्य निर्णयको लागि पनि चाहिँ हप्तौँ दसौँ दिनसम्म लाग्ने निर्णयमा पुग्न पनि नसक्ने किनभनेदेखिलाई चाहिँ कस्तो देखियो भनेदेखिलाई चाहिँ सबै अधिकार चाहिँ मानव त्यो कि समितिहरूमा पनि छैन सबै अधिकार चाहिँ एउटा व्यक्तिमा छ जस्तो देखिन्छ सामान्य प्रधानमन्त्रीमा अब उहाँ बिरामी हुनुहुन्छ सबैले सधैँ भेट्न पनि सक्दैनन् निर्देशन लिन पनि सक्दैनन् उहाँले दिन सक्ने अवस्था पनि रहेन त्यसो हुँदाखेरि एउटा व्यक्ति केन्द्रित शासन व्यवस्था चले जस्तो चाहिँ अनुभूति चाहिँ भयो यसले गर्दाखेरि यो चाहिँ बेहाल यो अव्यवस्था चाहिँ भएको हो यो हस् थ्याङ्क यू सर हवस् त आजका लागि हाम्रो सवाल यति नै अर्को श्रृङ्खलाका साथ भोलि पुनः राति 9:15 उपस्थित हुनेछौँ तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्ते रेडियो सान्धी 96.4 त आफ्ने भी चाहत नि हिन्दी सदाबहार गीत संगीत सुने के त हमने के फोन करी कार्यक्रम सान्धी सदाबहार शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक सुन सके हम आरजी अनूप यादव के साथ में कार्यक्रम सांदी सदबहार अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते सुनो जरा धड़कनों की सदा सुनो जरा गीत खामोशी का सुनो जरा कहती है
कितने अरमां अनजाने, कहती है सौ अफसाने, सुनता हूँ मैं। रात ने ली अंगड़ाई, अनहोनी बात है होती, बिखरे है जैसे मोती, चुनता हूँ मैं। तुमने ये क्या कह दिया, मेरी आंखों में दिए हैं जैसे जल गए। तुमने ये क्या कह दिया, मेरी रात